नमस्कार तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई न्युटेला अथवा सोयाबिनको सब्जी बनाएर देखाउँछु। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा सुरुमा मैले न्युट्रेलालाई पानीमा भिजाएर राखेँ। अब म यसबाट सबै पानी निचोरेर निकाल्छु। त्यस पछाडि मैले आधा चम्चा नुन राखेँ, आधा चम्चा बेसार पनि राखेँ। अब सफा हातले म यसलाई मिक्स गर्छु। मलाई चाहिँ आफूले खाने खानाहरू आफ्नै हातले मिक्स गरेको मनपर्छ। तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरू ग्लोभ्स युज गर्न सक्नुहुन्छ। अब म सबै न्युट्रेलालाई फ्राई गर्छु। हेर्नुहोस् त प्यानमा तेल राखेँ। अब म अघिको सबै न्युट्रेलालाई फ्राई गरेर देखाउँछु। यसलाई चाहिँ नछोपिकन हामीले 5 मिनट जति यसरी नै फ्राई गरौँ, रातो रातो भइजेलसम्म। यत्तिको भए पछाडि चाहिँ फ्राई भयो। आउनुहोस् अब हामी यसलाई हाल्ने ग्रेभी तयार गरौँ। एउटा कचौरामा मैले 2 चम्ची दही लिइरहेछु। त्यस पछाडि मैले आधा चम्चा जिराको पाउडर राखिरहेको छु, आधा चम्चा चिल्ली पाउडर, अनि आधा चम्चा धनियाँको पाउडर पनि राखिदिने, अनि आधा चम्चा गरम मसला पनि राखिदिएँ। अब यो सबै मसलालाई म एकदमै मजाले मिक्स गर्छु। हेर्नुहोस् त धेरै बाक्लो भयो भनेदेखि हामीले थोरै पानी पनि मिसाउन सक्छौँ। यसलाई चाहिँ हामीले ब्याटर जस्तै बनाउनुपर्छ ग्रेभीको लागि। मैले पनि थोरै पानी मिसाएँ। अब यसलाई मजाले मिक्स गरेर पातलो ब्याटर बनाउँछु। यत्तिको भयो भने चाहिँ एकदमै पर्फेक्ट भयो। आउनुहोस् सुरु गरौँ अब ग्रेभी बनाउन। मैले एउटा भाँडा तताएर त्यसमा तेल राखिरहेको छु। तेल ताते पछाडि मैले त्यसमा आधा चम्चा जिरा फुराउँछु। हेर्नुहोस् त जिरा पनि कति मजाले फुरिसक्यो। अब म यसमा 2 रातो खुर्सानी राखिदिन्छु। त्यस पछाडि 2 मसिनो गरेर काटेको प्याज पनि राखिदिने। अब हामीले यो प्याजलाई चाहिँ एकदमै मजाले फ्राई गर्नुपर्छ रातो रातो भइजेलसम्म। प्याज एकछिन फ्राई गरे पछाडि मैले यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट पनि राखिरहेको छु। अब यसलाई मजाले मिक्स गरेर चलाउँदै पकाऊँ। प्याज यत्तिको जति फ्राई भए पछाडि मैले यसमा आधा चम्चा बेसार पनि राखिदिइरहेको छु। अब यो बेसारलाई पनि मजाले म मिक्स गर्छु प्याजमा। त्यस पछाडि मैले यसमा रेड चिल्ली पेस्ट पनि राखिरहेको छु। यो चिल्ली पेस्ट चाहिँ मैले घरमा आफै बनाएकी हुँ। त्यस पछाडि मैले यसमा एउटा ठुलो टमाटरको प्युरी बनाएर त्यो पनि मिक्स गरिरहेको छु। अब टमेटो प्युरीलाई हामीले एकदमै मजाले पकाउनु पर्छ। यसबाट चाहिँ तेल छुट्नु पर्यो। तेल छुटिजेल पकाउने। हेर्नुहोस् त तेल एकदमै मजाले छुटिसक्यो। अब मैले यसमा अघि हामीले बनाइरहेको ब्याटर मिसाइदिन्छु। अब यो ब्याटरलाई पनि हामीले एकदमै मजाले मिक्स गरेर पकाउनु पर्छ, किनभने त्यहाँ पनि हामीले एकदमै मसला मिसाएका थियौँ। त्यो मसला पाक्ने गरी यसबाट पनि तेल छुटिजेल पकाउनु पर्छ है त। ल बनाऊ। मसलाहरू एकदमै मजाले मिक्स भइसक्यो। अब म यसलाई 5 मिनट छोपेर पकाउँछु। हाम्रो सबै मसलाबाट मजाले तेल पनि छुटिसक्यो। यसको मतलब हाम्रो मसलाहरू पाकिसक्यो। हेर्नुहोस् त म तपाईँलाई चलाएर पनि देखाउँछु। अब चाहिँ हामीले यसमा अघि हामीले फ्राई गरेर राखेको सबै न्युट्रेला मिसाइदिने। अब न्युट्रेलालाई सबै
सबै ग्रेभीमा एकदमै मजाले मिक्स गर्ने। हेर्नुहोस् न कस्तो राम्रो देखिएको है। त्यस पछाडि अब हामी यसमा नुन राख्न गइरहेछौँ। नुन चाहिँ एकदमै ख्याल गरेर राख्नु होला। सुरुमा पनि हामीले न्युट्रेला फ्राई गर्दा नुन मिसाएका थियौँ। सबै न्युट्रेलामा मसला एकदमै मजाले मिक्स भइसक्यो। अब म यसलाई एक दुई मिनट छोपेर पनि पकाउँछु। हेर्नुहोस् न कस्तो मजाले न्युट्रेला पाकिसक्यो। तपाईँहरूले यत्तिकै पनि खान सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ। म चाहिँ आज यसको ग्रेभी बनाउन गइरहेछु। तपाईँहरूलाई चाहिए जति ग्रेभी बनाउनु होला। मैले चाहिँ यसमा एक कप मात्र पानी राखिरहेको छु। मैले एक कप पानी राखेर मजाले चलाएर यसलाई फेरि छोपेर पकाउँछु। तिन मिनट जति मैले छोपेर पकाएँ। हेर्नुहोस् त लुक्स, ओ माई गड, एकदमै यमी यमी बनेको छ। लास्टमा मैले थोरै प्याजको पत्ताले पनि गार्निस गरिदिएको छु। आजको हाम्रो न्युट्रेला ग्रेभीको फाइनल लुक चाहिँ यस्तो रहेको छ। हेर्दा जस्तो राम्रो देखाएको छ नि, खाँदा पनि त्यत्तिकै मिठो छ। यसलाई तपाईँहरूले खानामा अथवा जेमा पनि खान सक्नुहुन्छ। मैले चाहिँ पुलाउसँग खान गइरहेछु। तपाईँहरूलाई मेरो पुलाउको रेसिपी हेर्न मन छ भने माथि दिएको लिङ्कमा हेर्न नबिर्सिनु होला। तपाईँहरूले पनि न्युट्रेला ग्रेभी यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूको दिन शुभ रहोस्।